नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले चौथो तह असिस्टेन्ट सब इन्जिनियर पदको जुन लिखित परीक्षा लिनुभएको थियो 2078 4 29 गतेको त्यो क्वेशन चाहिँ सोल्भ गर्न गइरहेको छु। सोल्भ गर्नु पूर्व तपाईलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्। कुरा सुरु गरौँ क्वेशन नम्बर 1 बाट। के भनिरहेछ क्वेशन नम्बर 1 ले To ensure that everyone understands what the symbols represent, it is customary to include a legend on the drawing sheet. यसको एन्सर चाहिँ के हुन्छ? लेजेन्ड हुन्छ है। त्यस्तै चाहिँ दोस्रो नम्बर क्वेशनले के भनिरहेको छ? How many base units are in the international system of units? इंटरनेशनल सिस्टम अफ युनिट्स छ, त्यसमा भएको बेस युनिट चाहिँ कतिवटा छ है? हाउ मेनी कतिवटा छ? त यो चाहिँ 7 वटा छ है। कुन कुन छ भन्दाखेरि केजी छ, मिटर छ, सेकेन्ड छ, केल्भिन छ, एम्पियर छ, क्यान्डेला छ र मोल छ। जम्मा 7 वटा चाहिँ युनिट हो, बेस युनिट्स इंटरनेशनल सिस्टम अफ युनिट्स को। त यसको एन्सर चाहिँ डी हुन जान्छ 7। एक्जोनोमेट्रिक ड्रोइङ आर दोज ड्रोइंग्स 3 नम्बर क्वेशनमा छ। के भनिरहेको छ? एक्जोनोमेट्रिक ड्रोइंग्स आर दोज ड्रोइंग्स in which the object is drawn in 3 dimension है। एक्जोनोमेट्रिक ड्रोइङले के गरिरहेको छ? अब्जेक्टलाई 3 डाइमेन्सनमा चाहिँ ड्रोन गरिरहेको छ है, बनाइरहेको छ है यो एक्जोनोमेट्रिक ड्रोइङमा। त्यसपछि बी नम्बर अप्सनमा के भनिरहेको छ? which are used extensively in artist drawing। आर्टिस्टले पनि यो एक्जोनोमेट्रिक ड्रोइङलाई युज गरिरहेको छ है। त्यस्तै सी मा भनिरहेको छ which has complete description of its shape। कुनै पनि शेप हो हैन, कम्प्लिट डिस्क्रिप्सन, पुरै डिस्क्रिप्सन गरिएको हुन्छ एक्जोनोमेट्रिक ड्रोइङमा। त्यही अनि डी नम्बरमा छ अल अफ द अबभ। यसको अल अफ द अबभ हुन्छ, सबै कुरा गरिरहेको हुन्छ है। त्यही भएर यसको एन्सर चाहिँ डी हुन्छ, अल अफ द अबभ। अब 4 नम्बर क्वेशनले के भनिरहेको छ? व्हिच टाइप अफ लाइन इज पार्ट अफ डाइमेन्सन इन ड्रोइङ। मतलब कुन यस्तो लाइन छ जुन चाहिँ डाइमेन्सनको पार्ट हो ड्रोइङमा। त यसको एन्सर हुन्छ एक्सटेन्सन लाइन है। यहाँ हेर्न सक्नुहुन्छ डाइमेन्सनिङ गर्दाखेरि कुनै पनि अब्जेक्टको तपाई के गर्नुहुन्छ? यो एरो हेडको साथमा चाहिँ यो गर्नुहुन्छ हैन। यसरी मानुस यो कुनै पनि अब्जेक्ट हो है, यो मानुस यो अब्जेक्ट हो है। यो अब्जेक्टको डाइमेन्सनिङ गर्नुभयो तपाईले कि यहाँदेखि यहाँसम्मको कति छ। त यहाँ यो जुन लाइन युज गर्नुभयो यो एरो हेडको साथमा, त्यो के भयो? तपाईको डाइमेन्सन लाइन भयो। र डाइमेन्सन लाइनलाई सँगै डाइमेन्सनिङ गर्ने बेलामा यो पनि युज गरिरहेको हुन्छ है। यो कि यहाँदेखि सुरु भएर यहाँसम्मको यो लाइनले यही कुरा बताइरहेको छ। यहाँदेखि सुरु भएर यहाँसम्मको जुन डिस्टेन्स छ त्यो 30 सेन्टिमिटर छ या जति सेन्टिमिटर छ, त यो के हो? डाइमेन्सनिङको पार्ट नै हो यो। त यही लाइनलाई के भन्छौँ हामी? एक्सटेन्सन लाइन भन्छौँ है। कुरा बुझिसक्नु भएको होला तपाईले। 5 नम्बर क्वेशनमा के भनिरहेको छ बुझौ? द आर्ट अफ राइटिङ द भेरियस साइज और मेजरमेन्ट्स अन द फिनिस्ड ड्रोइङ अफ एन अब्जेक्ट इज नोन एज। कुनै पनि फिनिस्ड ड्रोइङमा र ड्रोइङको साइज कति हो, भेरियस साइज कति हो, मेजरमेन्ट गर्नु पर्यो भने कुन त्यो प्रोसेसलाई के भन्छौँ हामी? त्यो आर्टलाई, त्यो कलालाई के भन्छौँ हामी? डाइमेन्सनिङ भन्छौँ है। यहाँ गर्नुभयो नि जसरी डाइमेन्सनिङ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो मेजर गरे हैन, त्यसको साइज कति हो, त त्यो कुरा चाहिँ के हो? डाइमेन्सनिङ हो। त्यो कला के हो? डाइमेन्सनिङ हो। 6 नम्बर क्वेशनले के भनिरहेको छ? व्हिच अफ द फलोइङ पेन्सिल लिड्स इज द हार्डेस्ट। सबभन्दा चाहिँ हार्ड पेन्सिलको लिड चाहिँ कुन हो? त 4H हो। सबभन्दा चाहिँ एचले चाहिँ हार्ड डिनोसन गरिरहेको हुन्छ, त्यस्तै बीले चाहिँ सफ्टतिरको चाहिँ डिनोसन गरिरहेको हुन्छ। त यहाँ हेर्न सक्नुहुन्छ यो 4H छ, सबभन्दा ठुलो छ। त्यही भएर यसको एन्सर डी हुन्छ 4H। त्यस्तै चाहिँ 7 नम्बर क्वेशनले के भनिरहेको छ? द ब्रिक वर्क इज नट मेजर इन क्युबिक मिटर इन केस अफ। क्युबिक मिटरमा कसलाई चाहिँ नाप्दैन हामी? ब्रिक वर्कमा 1 और मोर देन 1 ब्रिक वाल है, यसलाई चाहिँ नाप्छौ है। 1 या 1 ब्रिक भन्दा बढी को ब्रिक छ भने त्यसलाई चाहिँ क्युबिक मिटरमा नाप्नुपर्छ। तर यहाँ चाहिँ नट भनिदिएको छ, कसलाई चाहिँ मेजर गर्दैन। त यहाँ चाहिँ हाफ ब्रिक वाललाई चाहिँ गर्दैन है। यो ब्रिक वर्क इन आर्चमा पनि चाहिँ नाप्नुपर्छ क्युबिक मिटरमा। रेन्फोर्समेन्ट ब्रिक वर्क जुन हुन्छ त्यसलाई पनि क्युबिक मिटरमा नाप्नुपर्छ। तर हाफ ब्रिक वाल जुन हुन्छ त्यसलाई चाहिँ मिटर स्क्वायरमा नाप्नुपर्छ। त्यही भएर यसको एन्सर चाहिँ
डी हुन्छ है। के भनिरहेको छ, नट मेजर इन क्युबिक मिटर। क्युबिक मिटरमा चाहिँ कुन चाहिँ ब्रिक वर्क नाप्दैन त, हाफ ब्रिक वाल चाहिँ नाप्दैन। त्यस्तै 8 नम्बरको क्वेसनले के भनेको छ, हाउ मेनी ब्याग्स अफ सिमेन्ट आर देयर इन 1 मेट्रिक टन। 1 मेट्रिक टनमा कति ब्याग सिमेन्ट चाहिँ हुन्छ। अब 1 मेट्रिक टनको कुरा गर्दाखेरि कति हुन्छ, 1 मेट्रिक टन बराबर कति केजी, तपाईको 1000 केजी हुन्छ। यहाँ मैले लेखेको छु 1000 केजी। अब 1000 केजीलाई तपाईँ एक बोरामा के हुन्छ, 50 केजी हुन्छ। त 1000 केजीलाई 50 ले भागा दिनुस् अनि तपाईको एन्सर आयो 20। त 20 ब्याग हुन्छ है, यहाँ भयो। त्यस्तै 9 नम्बरको क्वेसनले के भनिरहेको छ, द मोस्ट रिलिएबल इस्टिमेट फर अ बिल्डिङ इज डिटेल इस्टिमेट। रिलिएबल एकदमै चाहिँ वास्तविक इस्टिमेट चाहिँ कसले दिन्छ, यो डिटेल इस्टिमेटले। डिटेलमा चाहिँ सबै कुरा चाहिँ डिटेलमा चाहिँ गर्नुपर्छ। त्यही भएर यसको एन्सर चाहिँ यो हुन्छ। प्लिन्थ एरिया छ हैन, क्युब रेट छ, प्रिलिमिनरी छ, योहरू हुँदैन। मोस्ट रिलिएबल इस्टिमेट डिटेल इस्टिमेट नै हो है। त्यही भएर यसको एन्सर चाहिँ डी हुन्छ। अब द स्ट्यान्डर्ड विड्थ अफ सिजिआई सिट जुन हुन्छ, सिजिआई सिट चदरा जसलाई भन्छौँ हामी है लोकल भाषामा, त्यो सिजिआई सिटको चाहिँ कति हुन्छ विड्थ, त्यो चाहिँ 32 इन्च हुन्छ है। यदि एस्बेस्टसको कुरा गर्ने हो भने त्यसको कति हुन्छ, 41 इन्च हुन्छ है। तर यहाँ चाहिँ सिजिआई को कुरा गरेछ हैन, त्यही भएर यसको एन्सर चाहिँ 32 इन्चेज भयो। अब चाहिँ अर्को हेर्नुस् त 11 नम्बरको क्वेसन। 11 नम्बरको क्वेसन हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ के छ 11 नम्बरमा, व्हाइल इस्टिमेटिङ हैन, व्हाइल इस्टिमेटिङ अफ अ वर्क द एलोवेबल कन्टिन्जेन्सी इज, एलोवेबल इस्टिमेटिङ गर्दाखेरि एलोवेबल कन्टिन्जेन्सी चाहिँ कति हुन्छ त 5% हुन्छ है। यसको एन्सर 5%। ठिक छ। त्यसै चाहिँ 12 नम्बरको क्वेसनलाई हेर्दाखेरि इन केस अफ डिस्क्रिपेन्सी बिट्विन रेट इन वर्ड्स एन्ड फिगर, वर्ड र फिगरमा हेर्दाखेरि तपाईलाई चाहिँ डिस्क्रिपेन्सीको हिसाबले चाहिँ गर्नुभयो भने यहाँ हेर्नु, रेट इन वर्ड्स इज डिटरमाइनिङ, यो हुन्छ है, यो हुन्छ रेट इन वर्ड्स। वर्ड्समा जुन लेखेको हुन्छ नि तपाईको एउटा हुन्छ अक्षरमा हैन, 1 2 3 चाहिँ लेखेको हुन्छ, 1 2 3 संख्यामा, र एउटा चाहिँ शब्दमा लेखेको हुन्छ। त शब्दमा लेखेको चाहिँ बेटर हुन्छ है। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ, रेट इन वर्ड्स इज डिटरमाइनिङ, ए हुन्छ। बुझ्नुभयो। 30 नम्बरमा के भनिरहेको छ, इन लेबलिङ अपरेसन। लेबलिङ अपरेसनमा के हुन्छ, व्हेन द इन्स्ट्रुमेन्ट इज बिङ शिफ्टेड द स्टाफ मस्ट नट बी मुभ्ड है। जब तपाईले इन्स्ट्रुमेन्ट चाहिँ शिफ्ट गर्नुहुन्छ त्यति बेला तपाईले स्टाफलाई चाहिँ त्यहाँबाट नहलाउनु, किनभने त्यहाँ चाहिँ रिडिङ लिनुपर्छ नि ब्याक साइड है। तपाईँ यहाँ मान्नुस् तपाईको इन्स्ट्रुमेन्ट छ, अब यहाँ चाहिँ 4 साइड लिनुभयो। अब तपाईँ के गर्नुभयो, इन्स्ट्रुमेन्ट चेन्ज गर्नुभयो। इन्स्ट्रुमेन्ट चेन्ज गर्दाखेरि तपाईँ यो स्टाफलाई नहलाउनु, किनभने तपाईलाई फेरि चाहिँ यहाँ के गर्नुपर्छ, ब्याक पनि लिनुपर्छ नि ब्याक साइड। त्यही भएर हलाउनु पर्दैन। नट मुभ्ड, मस्ट नट बी मुभ्ड गर्नु पर्दैन। व्हेन द स्टाफ इज बिङ क्यारिड फरवर्ड द इन्स्ट्रुमेन्ट मस्ट रिमेन स्टेसनरी हैन। स्टाफलाई चाहिँ के गर्नुपर्छ, त्यहीँ राख्नुपर्छ जब तपाईको इन्स्ट्रुमेन्टलाई अर्को ठाउँमा शिफ्ट गर्नुपर्ने भयो भने त्यति बेला। त यसको एन्सर चाहिँ सी हुन्छ, दुबै गर्नुपर्छ है। लेबलिङ 14 नम्बर क्वेसनले के भनिरहेको छ, लेबलिङ डिल्स विथ मेजरमेन्ट इन अ भर्टिकल प्लेन। भर्टिकल प्लेनको कुरा गरिरहेको हुन्छ है के लेबलिङले। अब लेबलिङले के हुन्छ, तपाईको यो कुनै पनि ठाउँ कति तल कति माथि हो त्यो कुरा चाहिँ नाप्ने काम गर्छ हैन लेबलिङमा। लेबलिङमा त्यही कुरा हुन्छ नि, त्यही भएर यो के हुन्छ, भर्टिकल प्लेन हुन्छ। यसको भर्टिकल प्लेनमा कति तल कति माथि छ त्यो कुरा चाहिँ हेर्ने काम गर्छ, मेजरमेन्ट गर्ने काम गर्छ भर्टिकल प्लेनमा लेबलिङले। त्यस्तै 15 नम्बर क्वेसनले के भनिरहेको छ, चेन सर्भेइङ युजेज अफ प्रिन्सिपल अफ। चेन सर्भेइङ के प्रिन्सिपलमा रहेर चाहिँ काम गरिरहेको हुन्छ, त यो ट्रेङ्गुलेसनमा चाहिँ रहेर काम गरिरहेको हुन्छ है। ट्रेङ्गुलेसनमा जसरी तपाईले चाहिँ चेन सर्भेइङ गर्दाखेरि कुनै पनि यस्तो चाहिँ मान्नुस् एउटा फिल्ड हो, अब यो फिल्डलाई के गर्नुहुन्छ तपाईँ, ट्रेङ्गलमा चाहिँ डिभाइड गर्नुहुन्छ अनि त्यसलाई चाहिँ मेजरमेन्ट गर्नुहुन्छ, एरिया निकाल्नुहुन्छ। त त्यही भएर यसको एन्सर के हुन्छ, ट्रेङ्गुलेसन है। 60 नम्बरमा के भनिरहेछ, सर्भे बेस्ड अन इन्स्ट्रुमेन्ट युज क्यान बी क्लासिफाइड इन्टु हैन। इन्स्ट्रुमेन्टको आधारमा सर्भे चाहिँ के गरिरहेको हुन्छौँ हामीहरू, कम्पास सर्भे गरिरहेको हुन्छौँ हैन, त्यस्तै प्लेन टेबल सर्भे, टेरोलाइट सर्भे, यो सबै चाहिँ इन्स्ट्रुमेन्टको आधारमा चाहिँ सर्भे गरिरहेको हुन्छ। त्यही भएर यसको एन्सर के हुन्छ, डी हुन्छ, अल अफ द अबभ। त्यस्तै 17 नम्बरमा के भनिरहेको छ, द होरिजन्टल एङ्गल
है के भनिरहेको छ द होरिजेन्टल एंगल बिट्विन द ट्रू मेरिडियन एंड मैग्नेटिक बेरिंग एट अ प्लेस इज इन अ कंपास सर्वे इज कल्ड डेक्लिनेसन त्यसलाई भन्छु है होरिजेन्टल एंगल बिट्विन ट्रू मेरिडियन अब ट्रू मेरिडियन यहाँ हेर्नुस् है तपाई अलिकति यो मान्नुस् तपाई यो प्योर नर्थमा हुनुहुन्छ यो ट्रू मेरिडियन भयो है त्यस्तै तपाईको यहाँ हेर्नुस् यो कुनै चाहिँ लाइन छ हैन म्याग्नेटिक बेरिङ अब यो ठाउँको जुन एंगल हुन्छ यो थीटा अब यसलाई के भन्छौं हामी डेक्लिनेसन भन्छौं र डेक्लिनेसन तपाईको दुई प्रकारको हुन्छ हैन वेस्ट डेक्लिनेसन यो वेस्ट भयो भने हैन त्यस्तै यतातिर ईस्ट तिर भयो भने ईस्ट डेक्लिनेसन हैन त यहाँ चाहिँ डेक्लिनेसन त्यो कुरा हो होरिजेन्टलमा तपाईको चाहिँ ट्रू मेरिडियन छ ट्रू मेरिडियन को रिस्पेक्टमा कति चाहिँ एंगल बनाएको छ होरिजेन्टल प्लेनमा अनि त्यो एंगललाई के भन्छौं हामी डेक्लिनेसन भन्छौं है कुरो बुझिसक्नु भएको होला तपाईले जस्तो लाग्छ है ल 18 नम्बर क्वेशनले के भनिरहेछ व्हाट डज द एब्रिभिएसन जीपीएस स्ट्यान्ड फर जीपीएस को फुल फर्म के हो भन्दाखेरि ग्लोबल पोजिसनिङ सिस्टम हुन्छ है ग्लोबल पोजिसनिङ सिस्टम त्यस्तै 19 नम्बरमा के भनिरहेको छ स्यान्ड स्टोन इज सेडिमेन्ट्री रक मैले भने नि कि स्यान्ड स्टोन यो चाहिँ धेरै पटक चाहिँ सोधिरहेको हुन्छ सेडिमेन्ट्री रक हुन्छ स्यान्ड स्टोन थाहै होला तपाईहरुलाई ओपीसी सिमेन्ट मीन्स अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हुन्छ है थाहा छ नि अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट त्यस्तै चाहिँ फर अ गुड बिल्डिङ स्टोन इट्स स्पेसिफिक ग्राभिटी शुड बी गुड बिल्डिङ स्टोन जुन हुन्छ त्यसको स्पेसिफिक ग्राभिटी के हुन्छ 2.7 भन्दा के हुन्छ बढी हुन्छ है स्पेसिफिक ग्राभिटी जुन गुड बिल्डिङ स्टोन हुन्छ त्यसको चाहिँ 2.7 भन्दा बढी हुन्छ यति कुरा बुझ्नुस् यो भयो त्यस्तै भएर यसको आन्सर चाहिँ यो भयो सिजनिङ अफ टिम्बर इज डन टु रिमुभ वाटर सिजनिङ जुन हुन्छ टिम्बरलाई चाहिँ सिजनिङ गर्छौं हैन आर्टिफिशियल सिजनिङ हैन त्यस्तै चाहिँ नेचुरल सिजनिङ त के गरिरहेको हुन्छ त्यो सिजनिङ गर्दाखेरि त्यो रिमुभ गरिरहेको हुन्छ हामीहरु वाटरलाई हैन त्यही भएर यसको आन्सर चाहिँ यो भयो इनर पार्ट अफ अ टिम्बर लग सराउन्डिङ द पिथ इज कल्ड यो जुन हेर्नु भएको होला तपाईले क्रस सेक्सन हेर्नु भयो भने यस्तो यस्तो गरेर हुन्छ नि हाम्रो टिम्बरमा अनि टिम्बरको यो त पिथ भयो अनि पिथको चारैतिर जुन हुन्छ त्यो के हुन्छ त्यो हुन्छ तपाईको हर्टवुड है हर्टवुड हुन्छ नि हर्टवुड हुन्छ त्यही भएर यसको आन्सर चाहिँ हर्टवुड भयो है 24 नम्बरमा के भनिरहेछ व्हिच अफ द फलोइङ इज एन एलोय अफ कपर कपरको एलोय के हो ब्रास हो है ब्रास हो कपरको एलोय चाहिँ के हो ब्रास हो मिश्र धातु जसलाई भन्छु एलोय भनेको मिश्र धातु त्यस्तै 25 नम्बरमा लाइम मोटार इज जेनरली मेड विथ हाइड्रोलिक लाइमबाट बनेको हुन्छ लाइम मोटार है लाइम मोटार जेनरली चाहिँ हाइड्रोलिक लाइमबाट बनेको हुन्छ किनभने हाइड्रोलिक लाइम चाहिँ स्ट्रेन्थ चाहिँ बढिदिन्छ नि त्यही भएर ल अब अर्को हेर्नुस् यो 27 नम्बरमा के भनिरहेको छ मार्बल इज मोर सब्स्टेटिबल टु के हुन्छ वाटरको लागि पनि हैन अल्कालाइनको लागि पनि एसिडको लागि सबैको लागि चाहिँ एकदमै चाहिँ बेटर हुन्छ है मोर सब्स्टेटिबल टु अल अफ द अबभ हुन्छ यो अल अफ द अबभ गर्दिने है त्यसपछि 27 नम्बरमा के भनिरहेको छ द बिल्डिङ शुड बी अर्थक्विक रेसिस्टेन्स इन कन्ट्री लाइक नेपाल नेपालमा चाहिँ कस्तो चाहिँ बिल्डिङ हुनु पर्यो अर्थक्विक रेसिस्टेन्ट बिल्डिङ हुनु पर्यो है किनभने भूकम्प पनि टाइममा चाहिँ आउँदै गर्छ नि त्यही भएर त्यस्तै चाहिँ 28 नम्बरको क्वेशन हेर्दाखेरि द स्लम्प टेस्ट इज डन टु मेजर वर्केबिलिटी अफ कंक्रीट है स्लम्प टेस्ट त गर्नु भएको छ नि तपाईहरुले स्लम्प टेस्ट यस्तो वाला टेस्ट अब यो टेस्ट जुन गर्नु हुन्छ त्यो के को लागि गर्नु हुन्छ वर्केबिलिटी टेस्ट गर्नको लागि है त्यही भएर यसको आन्सर चाहिँ वर्केबिलिटी हुन्छ 29 नम्बरको हेर्दाखेरि द टेम्पोररी वर्क इरेक्टेड टु सपोर्ट अ नम्बर अफ प्लेटफर्म्स है अफ at different level for the convenience of the worker is known as worker को लागि टेम्पोररी चाहिँ वर्क जुन हुन्छ टेम्पोररी सपोर्ट जुन हुन्छ हैन जुन प्लेटफर्म बनाइदिन्छौं हामी यो कुरामा पनि ध्यान दिने है प्लेटफर्म बनाइदिन्छौं त्यसलाई के भन्छौं हामी बस्नको लागि टेम्पोररी टेम्पोररी सपोर्ट जुन बनाइदिन्छौं हैन प्लेटफर्म बनाइदिन्छौं वर्करको लागि बस्नको लागि काम गर्नको लागि त्यहाँबाट त्यसलाई के भन्छौं स्काफोल्डिङ है स्काफोल्डिङ त्यतै चाहिँ
एडमिक्सर इन सिमेन्ट कङ्क्रिट आर युज्ड इन वाटर रिडक्सन इन द मिक्स हैन। एडमिक्सर के सिमेन्ट कङ्क्रिटमा किन हालिरहेको हुन्छु, के युज गरिरहेको हुन्छु, के प्रयोग गरिरहेको हुन्छु, किन भन्दाखेरि वाटर रिडक्सन इन द मिक्स, वाटर रिडक्सन गराउनको लागि, त्यस्तै चाहिँ सेट एक्सेलरेसन, एक्सेलरेसन चाहिँ छिटो छिटो गराउनको लागि, स्ट्रेन्थ इन्हान्समेन्ट गर्नको लागि, मतलब स्ट्रेन्थ छिटो चाहिँ गेन गर्नको लागि, स्ट्रेन्थ बढाउनको लागि, यो सबैको लागि के गरिरहेको हुन्छौँ हामी, एडमिक्सरको युज गरिरहेको हुन्छौँ। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ, अल अफ द अबभ हुन्छ, डी हुन्छ। त्यसपछि के छ, द भर्टिकल मेम्बर्स फिक्स्ड बिट्विन द स्टेप्स एन्ड ह्यान्ड रेल हैन। यसरी स्टेप त हुन्छ स्टेयरमा हैन। अब यो स्टेयरमा हुन्छ अनि एउटा चाहिँ के गर्छौ, ह्यान्डरेल पनि हुन्छ। अब यो ह्यान्डरेलको साथसाथै यस्तो चाहिँ के हुन्छ, भर्टिकल मेम्बर चाहिँ राखिएको हुन्छ। त यो भर्टिकल मेम्बरलाई नै के भन्छौँ हामी, बालुस्टर भन्छौँ है। यो भर्टिकल मेम्बरलाई के भन्छौँ, बालुस्टर भन्छौँ। यही कुरा भनिरहेको छ नि, द भर्टिकल मेम्बर फिक्स्ड बिट्विन द स्टेप्स एन्ड ह्यान्डरेल। यो स्टेप हो, यो स्टेप हो, स्टेप र ह्यान्डरेलको बिचमा जुन भर्टिकल मेम्बर हुन्छ त्यसलाई के भन्छौँ हामी, बालुस्टर्स भन्छौँ है। 32 नम्बर क्वेसनले के भनेको छ, अ होरिजेन्टल बार चार्ट, यो कुरामा ध्यान दिने है। बार चार्ट जुन हुन्छ द्याट सोज प्रोजेक्ट टास्क एगेन्स्ट अ क्यालेन्डर इज कल्ड ग्यान्ट चार्ट। किनभने बार चार्टलाई नै हामी के भन्छौँ, ग्यान्ट चार्ट भन्छौँ। त्यही भएर यसको एन्सर चाहिँ ग्यान्ट चार्ट हुन्छ। द टाइप्स अफ पोइन्टिङ इन व्हिच अप्पर साइड अफ मोटार जोइन्ट्स इज केप्ट about 12 mm inside the face of the masonry and bottom is kept flush with the face of wall is called stroke pointing। यसलाई चाहिँ के भन्छौँ हामी, स्ट्रोक पोइन्टिङ। अब यो स्ट्रोक पोइन्टिङ यसलाई पनि भन्छौँ है। र एउटा चाहिँ हुन्छ कस्तो, तपाईलाई म भनिदिन्छु है। यहाँ हेर्नुस्, ध्यान दिनुस्, यो क्वेसनले ठ्याक्कै त्यही कुरा भनिरहेको छ है। तर यो फिगर चाहिँ गल्ती त भन्दैन, किनभने अरू ठाउँमा यस्तो पनि दिएको छ। र यसले के भनिरहेको छ, 12 mm इनसाइड द फेस अफ हैन मोटार केप्ट जोइन्ट 12 mm इनसाइड द फेस अफ द मेसनरी वाल एन्ड बटम इज केप्ट फ्लस। बटमलाई के गरिएको छ, फ्लस गरिएको छ है। र यसरी चाहिँ माथि के गरिएको छ, इनसाइड गरिएको छ। 12 mm 12 mm के गरिएको छ, इनसाइड गरिएको छ। यस्तो प्रकारको जुन फ्लस हुन्छ हैन, पोइन्टिङ हुन्छ, पोइन्टिङ हुन्छ, यो पोइन्टिङलाई के भन्छौँ हामी, स्ट्रोक पोइन्टिङ भन्छौँ है, स्ट्रोक पोइन्टिङ। र यस्तो बेलामा तपाईले यस्तो चाहिँ पोइन्टिङ कतै कतै तपाईले हेर्न सक्नुहुन्छ, वेदर पोइन्टिङ पनि लेखिएको हुन्छ है, WEATHER, वेदर पोइन्टिङ। तर चाहिँ क्वेसनले ठ्याक्कै यही कुरा भनिरहेको छ। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ, स्ट्रोक पोइन्टिङ हुन्छ है, स्ट्रोक पोइन्टिङ, स्ट्रोक पोइन्टिङ। यसलाई पनि स्ट्रोक पोइन्टिङ भन्छौँ हामी है, स्ट्रोक पोइन्टिङ। अब तलतिर के भनिएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, केप्ट फ्लस विथ द फेस अफ वाल, बटम इज केप्ट फ्लस विथ फेस अफ वाल। त्यही भएर यसको एन्सर के हुन्छ, स्ट्रोक पोइन्टिङ हुन्छ है, स्ट्रोक पोइन्टिङ। 34 नम्बरमा के हुन्छ, द फर्स्ट स्टेप इन फ्लोरिङ इज, यसको चाहिँ बेस कोट हुन्छ है, बेस कोट। फर्स्ट स्टेप जुन हुन्छ फ्लोरिङको त्यो के हुन्छ, बेस कोट हुन्छ। त्यसै चाहिँ 35 नम्बरमा स्ट्यान्डर्ड रुल अफ थम्ब इज द्याट सिवर पाइप लिडिङ अवे फ्रम अ टोइलेट आर कल्ड, कति अवे हुनु पर्यो त 3 इन्चेज अवे हुनु पर्यो, डायमिटर हैन, इन डायमिटर, डायमिटरको आधारमा 3 इन्चेज चाहिँ के हुनु पर्यो, त्यहाँ चाहिँ अवे हुनु पर्यो है, टाढा हुनु पर्यो है। त्यही भएर यसको चाहिँ एन्सर के हुने, 3 भयो। थम्ब रुल भनिरहेछ, थम्ब रुल, यसलाई पनि ध्यान दिनुस् है, थम्ब रुल। यसको एन्सर सी भयो। द डायमिटर अफ ओपनिङ अफ ओभरहेड वाटर स्टोरेज सर्कुलर ट्याङ्क इन अ बिल्डिङ स्याल बी नट लेस देन, तपाईको 750 mm को हुन्छ हैन। डी प्रसाद सरले पनि पब्लिश गर्नुभएको थियो यो एन्सर, त 750 mm दिएको थियो हैन। ओभरहेड जुन ट्याङ्की बनाउँछौँ हामी त्यसको डायमिटरको चाहिँ कति ओपनिङ चाहिँ छोड्नुपर्छ त 750 mm चाहिँ छोड्नुपर्छ है, त्यो कुरा बिल्डिङको माथि चाहिँ बनाउँछौँ नि, त्यही ओभरहेड स्टोरेज ट्याङ्क। अब 37 नम्बरको क्वेसन हेर्नुभयो भने के भनिरहेको छ 37 नम्बरमा, द अर्थिङ इज एन इम्पोर्टेन्ट कम्पोनेन्ट अफ इलेक्ट्रिक सिस्टम इज, अर्थिङ चाहिँ एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण जुन छ, किन छ भन्दाखेरि प्रिभेन्ट ड्यामेज टु इलेक्ट्रिक एप्लिकेसन्स है,
ड्यामेज इलेक्ट्रिक एप्लिकेसनहरू चाहिँ ड्यामेज हुनबाट त्यसलाई चाहिँ के गरिरहेको हुन्छ, अर्थिङले चाहिँ बचाइरहेको हुन्छ। प्रिभेन्ट इलेक्ट्रिक सक हुनबाट चाहिँ बचाइरहेको हुन्छ हैन। प्रिभेन्ट्स रिस्क अफ फायर हुनबाट चाहिँ बचाइरहेको हुन्छ हाम्रो अर्थिङ वायरले हैन इलेक्ट्रिक सिस्टममा। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ, डी हुन्छ। पर क्यापिटा डिमान्ड अफ वाटर इज क्यालकुलेटेड इन लिटर। पर क्यापिटा के हुन्छ, पर पर्सन पर डे हुन्छ है, थाहै होला तपाईहरुले, वाटर सप्लाईमा पढ्नु भएको होला। त्यसै चाहिँ 39 नम्बर क्वेशनले के भनिरहेको छ, द रोड पेभमेन्ट स्ट्रक्चर लेयर इज आर सब ग्रेड हुन्छ हैन। रोड पेभमेन्टको स्ट्रक्चर लेयर हेर्नुभयो भने तपाईले सब ग्रेड हुन्छ। त्यसपछि तपाईको बेस कोर्स हुन्छ, त्यसपछि माथि त्यसको माथि के हुन्छ, सरफेस कोर्स र वेयरिङ कोर्स हैन, यो सबै कुरा हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ डी हुन्छ, अल अफ द अबभ हुन्छ। 40 नम्बरमा के भनिरहेको, द मेथड अफ इरिगेसन इज आर। इरिगेसन गर्ने मेथड चाहिँ कुन कुन हो, सरफेस इरिगेसन हो हैन, स्प्रिङ्कलर इरिगेसन, ड्रिप इरिगेसन सबै हो, अल अफ द अबभ हुन्छ। त्यही भएर यसको एन्सर सबै तरिकाबाट गर्न सक्छौ है। त्यस्तै तपाईले हेर्नुस् 41 नम्बर क्वेशन हैन, 41 नम्बर क्वेशनमा के भनिन्छ, इन नेपालमा है ब्रिज इज क्लासिफाइड एज अ माइनर ब्रिज इफ इट इज स्पान इज के भनिरहेको छ, लेस देन 25 मिटर हैन, लेस देन 25 मिटर है। यहाँ एउटा नोट मैले लेखेको छु, इफ द ब्रिज स्पान लेन्थ इज इन बिट्विन 8 to 30 मिटर, 8 र 30 मिटरको बीचमा छ भने स्पान ब्रिजको, त्यो ब्रिजलाई हामी के भन्छौँ, माइनर ब्रिज। त यहाँ हेर्न सक्नुहुन्छ 25 मिटर भन्दा के छ, कम नै छ। त्यही भएर यसको एन्सर चाहिँ के भयो, यो माइनर ब्रिजको कुरा सोधिरहेछ, माइनर ब्रिज सोधेको कारणले यसको एन्सर चाहिँ डी भयो है, के डी भयो, 25 मिटर भन्दा कम हुन्छ। वाट टाइप अफ इरिगेसन मेथड इज अल्सो कल्ड एज ट्रिकल इरिगेसन। यो कुरामा ध्यान दिनुहोस् है, ट्रिकल इरिगेसन जुन भनिएको छ नि, ट्रिकल इरिगेसन तपाईको ड्रिप इरिगेसनलाई नै भन्छु है, ड्रिप इरिगेसनलाई ट्रिकल इरिगेसन पनि भन्न सक्छौ। त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ, ड्रिप इरिगेसन। 43 मा के भनिरहेको छ, द प्रोसेस अफ पासिङ वाटर थ्रु बेड्स अफ ग्रेनुलर मेटेरियल इज कल्ड। ग्रेनुलर मेटेरियल छ अनि त्यो भएर चाहिँ पानी पास हुनुलाई के भन्छौ, त्यो प्रोसेसलाई के भन्छौ, फिल्ट्रेसन भन्छौ है, के फिल्ट्रेसन भन्छौ। त्यही भएर यसको एन्सर चाहिँ फिल्ट्रेसन भयो। For the self cleaning of side drain, the minimum gradient required is 0.5% है। सेल्फ क्लिनिङ गराउनको लागि मिनिमम ग्रेडियन्ट जुन छ त्यो कति हुनु पर्यो, 0.5% हुनु नै पर्यो। त्यही भएर यसको एन्सर चाहिँ 0.5% भयो है। Which is the factor affecting is the selection of water source to drinking water। ड्रिङ्किङ एफेक्ट, फ्याक्टर एफेक्टिङ अफ सिलेक्सन अफ वाटर है, कुनै पनि ड्रिङ्किङ वाटरको सोर्सलाई हैन सिलेक्सन गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, क्वान्टिटी अफ वाटर कति छ, क्वालिटी अफ वाटर के कस्तो छ, लोकेसन अफ वाटर सोर्स कहाँ छ, लोकेसन हैन कुन ठाउँमा छ सोर्स वाटरको, त्यो सबै कुरा चाहिँ इफेक्ट पारिरहेको हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ डी हुन्छ, अल अफ द अबभ। त्यतै 46 नम्बरमा क्वेशन के भनिरहेको छ, वाटर सप्लाई सिस्टम इन्क्लुड्स इन्टायर अरेन्जमेन्ट फ्रम द सोर्स टु डिस्ट्रिब्युसन। मतलब वाटर सप्लाई सिस्टम जुन छ त्यो के हुन्छ, इन्टायर अरेन्जमेन्ट, सोर्सदेखि लिएर डिस्ट्रिब्युसनसम्मको कम्प्लिट अरेन्जमेन्टलाई के भन्छौँ हामी, वाटर सप्लाई सिस्टम है, के वाटर सप्लाई सिस्टम। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ, बी हुन्छ, इन्टायर अरेन्जमेन्ट फ्रम द सोर्स टु डिस्ट्रिब्युसन, सोर्सदेखि लिएर डिस्ट्रिब्युसनसम्मको अरेन्जमेन्टलाई चाहिँ के भन्छौँ, वाटर सप्लाई सिस्टम। व्हिच टाइप अफ क्यानल इज बेस्ट सुइटेड टु एभोइड क्रस ड्रेनेज इन क्यानल एलाइनमेन्ट। क्यानल एलाइनमेन्ट जुन हुन्छ हैन, त्यो क्रस ड्रेनेजहरू एभोइड हुन्छ कुन क्यानलमा, त रिज टाइपको क्यानलमा। रिज भनेको तपाईँलाई थाहै होला, यस्तो हैन, यो रिज भयो, यो यस्तो वाला भ्याली भयो हैन। त यहाँ जुन हुन्छ यो भएर जुन क्यानल गएको हुन्छ 3D मा हेर्नुभयो भने है, अनि यो भएर जुन क्यानल गएको हुन्छ रिज भएर, त्यो क्यानल चाहिँ के गरिरहेको हुन्छ, एभोइड गरिरहेको हुन्छ क्रस ड्रेनेजलाई। त्यही भएर यसको एन्सर चाहिँ रिज क्यानल भयो है। 48 नम्बर क्वेशनले के भनिन्छ, द लोकल गभर्नमेन्ट अपरेसन एक्ट 2074 BC विक्रम सम्वत केम इन्टु इफेक्ट सिन्स अक्टोबर 2017 मा भएको हो है। त्यही कुरालाई चाहिँ सोधिएको छ, यहाँ हेर्न सक्नुहुन्छ है, तपाईले यहाँ चाहिँ उसमा दिएको छ हैन, विक्रम सम्वतमा, र यहाँ चाहिँ सोधिएको छ केमा सोधिएको छ, तपाईको यो इन्डियन
इन्टरनेसनल डेटमा चाहिँ सोधिएको छ हैन। एज पर आर्टिकल 38 लोकल गभर्नमेन्ट अपरेसन एक्ट 2074 a person of a government entire has to complete the construction of a building within 2 वर्ष 2 वर्षसम्म चाहिँ के हुन्छ यसको चाहिँ पर्मिसन दिएको हुन्छ कन्स्ट्रक्सन गर्नको लागि। अब तपाईले चाहिँ के गर्नुभयो बनाइसक्नु भयो हैन कम्प्लिट कन्स्ट्रक्सन तपाईले चाहिँ नक्सा बनाइसक्नु भयो अनि चाहिँ तपाईले चाहिँ के गर्नुभयो कन्स्ट्रक्सन तपाईको 2 वर्षको भित्रमा सक्नु पर्यो है। त्यति बेलासम्मको लागि चाहिँ पर्मिसन दिएको छ। त्यही भएर यसको एन्सर चाहिँ 2 वर्ष हुन्छ। अकर्डिङ टु कन्स्टिट्युएन्ट्स अफ नेपाल द लिस्ट लोकल लेभल पावर हैव बीन प्रोभिजन टु लोकल लेभल है गाउँपालिका नगरपालिका जुन हुन्छ नि त्यो लोकल लेभल पावर जुन छ त्यो कति नम्बरमा कन्स्टिट्युएन्टमा दिएको छ हैन। अकर्डिङ टु लिस्ट अफ कतिमा दिएको छ कुन लिस्टमा शेड्युल 8 मा दिएको छ है शेड्युल 8 मा दिएको छ। त्यही भएर यसको चाहिँ एन्सर त्यो हुन्छ। कस्तो लाग्यो तपाईहरुलाई बुझ्नमा आए छ कि छैन कुन क्वेशन चाहिँ बुझ्नु भएन कमेन्ट गर्नु होला है र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। हस् धन्यवाद।